रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भिआइपीको अघिपछि खटिएका सुरक्षाकर्मी घटाएर शान्ति सुरक्षा र सिमानामा पठाउने भन्दै जारी भएको कार्यविधि वर्ष दिन नपुग्दै सरकार आफैले मिच्यो। 51 तहका पदाधिकारीका लागि 2500 भन्दा बढी सुरक्षाकर्मी परिचालन। प्रधानमन्त्री देउवालाई मत दिएका वरिष्ठ नेता नेपाल सहित 22 सांसदसँग एमालेले सोध्यो स्पष्टीकरण। 10 मुदी सहमति भएको अवस्थामा स्पष्टीकरण सोध्नु एकतामा भाँजो हाल्ने काम भएको नेपाल पक्षको निष्कर्ष। भारतबाट आउने तरकारी र फलफूल विषादी परीक्षण बिनै भान्सामा विषादी परीक्षण र नियमनबारे सरकारी निकाय अनभिज्ञ। मंगल ग्रहमा पुगेको अमेरिकी अन्तरिक्ष यानले ढुङ्गाको नमूना संकलन गरी पृथ्वीमा ल्याउँदै जीवको अवशेष रहे नरहेको बारे अध्ययन गरिने। र टोकियोमा सुरु ओलम्पिकको महिला फुटबलमा स्विडेन, अस्ट्रेलिया र ब्राजिलको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा। भिआइपीको अघिपछि खटिएका सुरक्षाकर्मी घटाएर शान्ति सुरक्षा र सिमानामा पठाउने भन्दै जारी भएको कार्यविधि वर्ष दिन नपुग्दै सरकार आफैले मिचेको छ। मंसिरमा पास भएर फागुनदेखि लागू भएको कार्यविधि अनुसार 500 सुरक्षाकर्मी फिर्ता गरिएका थिए, तर अहिले फेरि नेताकै सेवामा खटाउन थालिएको छ। केपी ओली नेतृत्वको पूर्ववर्ती सरकारले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्था कार्यविधि 2077 जारी गरेपछि पूर्व पदाधिकारी, पूर्व मन्त्री सहितको सुरक्षामा खटिएका करिब 500 सुरक्षाकर्मी फिर्ता भएका थिए। नयाँ कार्यविधि अनुसार पनि भिआइपीका अघिपछि सुरक्षाकर्मीको ठूलै फौज परिचालन हुने गरेको छ। बालुवाला 36 र पूर्व पदाधिकारीका रूपमा 16 तहका व्यक्तिका लागि सुरक्षाकर्मी खटिन्छन्। राष्ट्रपतिदेखि पूर्व महान्यायाधिवक्तासम्म 51 तहका विभिन्न पदाधिकारीका लागि 2500 भन्दा बढी सुरक्षाकर्मी परिचालन भइरहेका छन्। राष्ट्रपतिका लागि मात्रै सहायक रथीको नेतृत्वमा 275 सैनिक सहित 306 सुरक्षाकर्मी तैनात छन्। राष्ट्रपति निवास, कार्यालय, समारोह, अन्य आवागमन लगायत सुरक्षादेखि भान्सेसम्म सुरक्षाकर्मी खटिएका छन्। त्यस्तै उपराष्ट्रपतिको सुरक्षामा 75 सैनिक सहित 91 सुरक्षाकर्मी तैनात छन्। प्रधानमन्त्री निवास, कार्यालय र आवागमन सुरक्षामा 200 सैनिक सहित 302 जना सुरक्षाकर्मी खटाइएको छ। सरकारले प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई सैनिक सहित 17 जना सुरक्षाकर्मी खटाउने गरेको छ। उपप्रधानमन्त्रीलाई 14, प्रदेश प्रमुख र रक्षा मन्त्रीलाई 15, गृहमन्त्रीलाई 30, मन्त्री र प्रतिनिधि सभामा प्रतिपक्ष दलको नेतालाई 8, उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्षलाई 7, मुख्यमन्त्रीलाई 8 सुरक्षाकर्मी खटाइएको छ। पूर्व पदाधिकारीका लागि पनि अत्याधिक सुरक्षाकर्मी खटिएका छन्। पूर्व राष्ट्रपतिलाई 21 सैनिक सहित 23 सुरक्षाकर्मी खटाइएको छ, तर पूर्व राजा ज्ञानेन्द्रका लागि हतियार सहितको उच्च सुरक्षा व्यवस्था मिलाउँदै आएको छ। पूर्व गृह सचिव कुसुम भन्नुहुन्छ, हाम्रो जस्तो देशका जनप्रतिनिधिले शक्तिशाली राष्ट्रका शासक सरह Z+ हैसियतको सुरक्षा लिनु उपयुक्त छैन, यो रवाफ मात्र हो। विधिले तोकेका सुरक्षाकर्मीले नपुगेर भिआइपीहरूले थप जनशक्ति माग्ने गरेका छन्। एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका वरिष्ठ नेता माधवकुमार नेपाल सहित 22 सांसदसँग स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण माग गरिएको पत्रमा विश्वासको मतबारे भने कहीँ उल्लेख गरिएको छैन। संविधानको धारा 75(5) अनुसारको सरकार गठनका सन्दर्भमा पार्टीको व्हिप नलाग्ने आशयको सर्वोच्च अदालतको परमादेश रहेकाले अन्य गतिविधि इंगित गरेर पत्र पठाइएको हो। एमाले केन्द्रीय कमिटी बैठकले गत सोमबार 22 सांसदसँग 24 घण्टा भित्रमा स्पष्टीकरण माग गर्ने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार उनीहरूलाई साउन 4 र 5 को मिति राखेर हिजो पत्र पठाइएको छ। पत्रमा पार्टी निर्णय विपरीत विपक्षी गठबन्धनमा सामेल भएको, पार्टीभित्र भेला तथा गुटगत गतिविधि गरेको लगायतका विषयमा स्पष्टीकरण मागिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073, एमालेको विधान 2049 र एमाले संसदीय दलको विधान 77 विपरीत दलीय अनुशासन विरुद्धमा क्रियाकलाप गरेको सो पत्रमा उल्लेख गरिएको छ। पत्रमा भनिएको छ, पार्टी विरुद्ध विभिन्न भेला आयोजना गर्ने, गुटगत गतिविधि सञ्चालन गर्ने र पार्टीको निर्णय विरुद्धमा आफू र अरू समेत संलग्न भई विभिन्न कार्य गराउने जस्ता अनुशासनहीन, अराजक र अलोकतान्त्रिक तरिका प्रयोग गरी विभिन्न गठबन्धनमा सामेल भई अपराधपूर्ण कार्य के कति कारणले गर्नुभएको हो भनी सोधिएको छ। यस्ता गतिविधि गर्नेलाई पार्टीबाट निष्कासन किन नगर्ने? निष्कासन गर्नु नपर्ने कुनै कारण भए 24 घण्टा भित्रमा स्पष्टीकरण पेश गर्न भनिएको छ। चित्तबुद्ध जवाफ नआए कारबाही गरिने चेतावनी स्पष्टीकरण पत्रमा दिएको छ।
केन्द्रीय कमिटिको बैठकमा हिजो अध्यक्ष ओलीले स्पष्टीकरण सोधिएका नेपाल सहितका 22 सांसदमाथि आज कारवाही गर्ने संकेत गर्नुभएको छ। ओलीको भनाई उद्धृत गर्दै केन्द्रीय सदस्य महेश बस्नेतले भन्नुभयो, म यो अन्तिम क्षणमा साथीहरूलाई भन्छु, पार्टी एकतामा आउनुस्, नत्र भोलि 7 गते बिहीबार पुष्पलाल स्मृति दिवसको कार्यक्रम सकिएपछि 3 बजे फेरि बैठक बस्छ र उचित निर्णय गर्छ। बैठकमा ओलीले नेपाललाई दोस्रो अध्यक्ष दिन तयार भए पनि उहाँले एकताप्रति इच्छा नदेखाएको दावी समेत गरिएको छ। ओलीले भन्नुभयो, हामी एकताका लागि हदैसम्म लचिलो छौं, अन्तिमसम्ममा पनि एकताका लागि प्रयास जारी रहन्छ। 10 बुँदे सहमति कार्यान्वयन गर्न म प्रतिबद्ध छु। एकता भए सबै संरचना 2075 जेठ 2 की अवस्थाबाट क्रियाशील हुनेछन्। नेपाल पक्षको हिजो बसेको स्थायी कमिटी बैठकले स्पष्टीकरण सोध्नु, पार्टी एकतामा भाँजो हाल्ने काम भएको निष्कर्ष निकालेको छ। बानेश्वरमा बसेको बैठकले एकताका लागि वार्ता र 10 बुँदे सहमति भएको अवस्थामा सांसदलाई स्पष्टीकरण सोध्नु गलत भएको निचोड निकालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जिम्मेवारी सम्हालेको 10 दिन बित्दा पनि मन्त्री परिषद विस्तार गर्ने भएको छैन। कोरोना महामारी नियन्त्रण र रोकथामका लागि युद्ध स्तरमा काम गर्नुपर्ने बेला स्वास्थ्य मन्त्री नै छैनन्। अर्कोतर्फ पाइलै पछि सहयोग लिनुपर्ने निजी सचिवालय समेत रित्तै छ। देउवालाई गठबन्धन दलहरूबीच समझदारी जुटाएर मन्त्रालय भागबण्डा गर्न सकस परिरहेको छ, तर निजी सचिवालय बनाउन उहाँलाई केले छेकिरहेको छ त? प्रधानमन्त्री निकट एक नेताका अनुसार देउवाले यसपटक अघिल्लो कार्यकाल भन्दा फरक ढंगबाट चल्न खोज्नु भएको छ। बालुवाटार बाहिर महत्वपूर्ण राजनीतिक संवाद कमै गर्न रुचाउने देउवा यसपटक गठबन्धन दलहरूबीच शक्ति बाँडफाँड र सरकारका काम कारबाहीबारे छलफल गर्न बाहिर पनि निस्किरहनु भएको छ। देउवा निकट ती नेताले भन्नुभयो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निवास कुमलटार र एमाले नेता माधव कुमार नेपालको कोटेश्वर स्थित निवासमा गइराख्नु संयोग मात्रै होइन, फरक शैलीको संकेत पनि हो। सचिवालय निर्माणमा विगत जस्तो गल्ती नहोस् भन्नेमा उहाँ सचेत रहेको पाउँछु। प्रधानमन्त्री देउवासँग मीडियाको पहुँच टाढा छ। देउवा आफैले त्यसलाई महसुस गरेको निकटवर्तीहरूले बताउने गरेका छन्। निजी सचिवालयमा प्रधानमन्त्रीको मात्रै आँखा पर्दैन, विभिन्न स्वार्थ समूह र बिचौलियाले समेत आफ्नो अनुकूलको प्रतिनिधि राखेर प्रधानमन्त्रीसँग पहुँच स्थापित गर्ने प्रयास गरेका हुन्छन्। स्रोतले भन्यो, यसमा फलानुलाई राखिदिनु पर्यो, यसमा यसलाई ल्याउनु पर्यो भनेर प्रधानमन्त्री निवास धाउनेहरू निकै छन्। सचिवालयमा मानिस राख्दा धेरै होस पुर्याउने पार्टीका नेताहरूले पनि निरन्तर सुझाव दिइराखेका छन्। सुशील कोइराला प्रधानमन्त्री छँदा प्रशासकीय सल्लाहकार रहेका पूर्व सचिव बाबुराम आचार्य मन्त्री परिषदलाई प्रधानमन्त्रीको दाहिने र सचिवालयलाई देब्रे हातका रूपमा चित्रण गर्नुहुन्छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता सम्बन्धी विवादमा केन्द्रीय कार्यकारिणी समितिको बहुमत अल्पमत हेरेर निर्णय दिने तयारी गरेको छ। राजनीतिक दल सम्बन्धी ऐनमा लिखित जवाफ र प्रमाणको आधारमा कुनै पक्षलाई मान्यता दिने अवस्था नरहे केन्द्रीय समितिमा बहुमत रहेको पक्षलाई दलको आधिकारिकता दिने प्रावधान छ। आयोगको कानून महाशाखा स्रोतका अनुसार दुवै पक्षले बुझाएको सक्कल कागजातकै भरमा फैसला लिन आयोगलाई कठिनाई भएको छ। स्रोतले भन्यो, बैठकको तरिका र कागजातमा दुवै पक्ष आफ्नो दावी गरिए पनि पार्टीको विधान अनुसार दुवैको प्रक्रिया मिलेको देखिँदैन। यस्तो अवस्थामा केन्द्रीय कार्यकारिणी समितिको बहुमत र अल्पमत नै हेर्नुपर्ने हुन्छ। जसपामा केन्द्रीय कार्यकारिणी समितिलाई लिएर विवाद छ। दुई अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले अलग अलग समिति दावी गरिरहेका छन्। हेड काउन्ट गर्नु पूर्व आयोगले कुन समिति आधिकारिक हो भन्ने बारे निर्णय दिनुपर्नेछ। स्रोतका अनुसार बिहीबार आज हुने सुनवाईपछि आयोगको इजलासले आधिकारिक केन्द्रीय कार्यकारिणी समिति कुन हो त्यसबारे निर्णय दिन सक्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण दर घट्नुमा त्यस विरुद्ध उत्पादन हुने खोपको उत्पादनमा आएको बढोत्तरी मुख्य कारक मानिएको छ। अमेरिका, चीन, भारत, बेलायत, जर्मनी, रूस लगायतका धनी मुलुकले खोपको सुरुवाती उत्पादनमा आफ्नो पकड बलियो बनाएका थिए, तर हाल विभिन्न मुलुकका 60 बढी कम्पनीले संक्रमण विरुद्धको खोप उत्पादन गरेसँगै शक्तिशाली मुलुकहरूबीच प्रतिष्ठाको विषय बनेको खोप राजनीति कमजोर बन्दै जाने लक्षण देखिएको छ। यसले न्यून तथा मध्यम आय भएका मुलुकले खोपमा बिस्तारै पहुँच बढाउँदै गएका छन्, तर खोपको उपलब्धता विस्तार भए अनुरूप स्वास्थ्य संवेदनशीलताका आवाज समेत उड्दै गएका छन्।
शक्ति राष्ट्र मध्ये अमेरिका, क्यानाडा, जर्मनी र रूस लगायतले आफूलाई आवश्यक भन्दा दोब्बर बढीले खोपको मौजदात सञ्चय गरिरहेको समय ल्याटिन अमेरिकी मुलुक क्युबाले समेत आफूलाई उत्पादनमा अघि सारेको छ। अमेरिकाले हाल आधा बढी जनसंख्यालाई खोपको पहुँचमा ल्याइसकेको छ। तथापि सिङ्गो अफ्रिकामा भने हालसम्म जम्मा 1% जनसंख्याले मात्र खोप लगाएका छन्। दोस्रो लहरको संक्रमण बढेको भन्दै भारतले खोप निर्यात रोकेपछि विश्व स्वास्थ्य संगठन अन्तर्गतको कोभ्याक्स सुविधा मार्फत निशुल्क वितरण हुने खोप कार्यक्रम प्रभावित हुँदा गरीब मुलुकलाई आकाशको फल बनेको थियो। अमेरिकाले कोभ्याक्स कार्यक्रमका लागि आफ्नो मुलुकमा उत्पादन भएका खोप उपलब्ध गराउने रणनीति त्यसै समय सुरु गर्यो। शक्ति राष्ट्रहरूको समूह G7 मा आबद्ध मुलुकले समेत अमेरिकासँग हातेमालो गरेपछि अमेरिकी खोप रणनीति विस्तार हुन पुग्यो। विश्व स्वास्थ्य संगठन अन्तर्गत हाल 136 मुलुकमा 12 करोड 10 लाख डोज खोप वितरण गरियो। अमेरिकाले कोभ्याक्स सुविधालाई सन् 2022 सम्म 50 करोड डोज खोप उपलब्ध गराउने जनाएको छ। त्यस्तै G7 का मुलुकले 87 करोड डोज खोप दिने भएका छन्, जसमा फाइजर, मोडेना, जोन्सन एन्ड जोन्सन कम्पनीले हातेमालो गरेका छन्। महामारीको समय खोप उपलब्धतामा केही सहज भए पनि केही व्यक्तिमा देखिएको स्वास्थ्य संवेदनशीलता भने चुनौतीको विषय बनेको छ। जोन्सन एन्ड जोन्सन खोप लगाएका मध्ये केही व्यक्तिमा प्यारालाइसिस जस्ता समस्या देखिएका छन्। तथापि खोप लगाएका 1 करोड 25 लाख मध्ये 100 जनामा सो समस्या निम्तिएको हो। त्यस्तै एस्ट्राजेनिकाको खोप लगाएका केही व्यक्तिमा रगत जम्ने समस्या निम्तिएको भन्दै युरोपेली मुलुकमा केही समय खोप कार्यक्रम नै स्थगित गरिएको थियो। युवा वर्गमा फाइजर तथा मोडेनाको खोप लगाएपछि मुटु सम्बन्धी समस्या देखिएको भन्दै अमेरिकाको खाद्य तथा औषधि प्रशासनले सावधानी गराएको छ। 300 बढी युवामा सो समस्या देखिएको थियो। करोडौंको संख्यामा खोप लगाइएको तर 100 आसपासमा स्वास्थ्य समस्या देखिनु कारण खोप नै नभएको भन्दै विश्व स्वास्थ्य संगठनले निरन्तरताको अपील गरेको छ। प्रयोगमा ल्याइएको सबै खोपको तेस्रो चरणको परीक्षण सफल भएकाले खोप कार्यक्रम रोक्नु नपर्ने WHO को सुझाव हो। प्रयोगमा आएका खोपहरू मध्ये एक मात्र लगाइ पुग्ने जोन्सन एन्ड जोन्सन कम्पनीको खोपको प्रभावकारिता अमेरिकामा 72% पाइएको छ। सो खोप हाल 12 देखि 17 वर्ष उमेर समूहकालाई समेत परीक्षण गरिँदैछ। त्यस्तै 2 मात्रा लगाउनु पर्ने फाइजर खोप समेत 6 महिनादेखि 11 वर्षका बालबालिकामा परीक्षण जारी छ। यसअघि 12 देखि 17 वर्ष उमेर समूहका व्यक्तिमा सो खोप सफलतापूर्वक परीक्षण भइसकेको छ। यसको प्रभावकारिता 91% रहेको छ। -70 डिग्री सेल्सियसमा भण्डारण गर्नुपर्ने भए पनि 2 सातासम्म सुरक्षित राख्न -25 देखि -15 डिग्री सेल्सियसमा भण्डारण गर्न सकिने कम्पनीले जनाएको छ। 94% प्रभावकारिता रहेको मोडेना खोपले हाल 12 देखि 17 वर्ष उमेर समूहका व्यक्तिमा परीक्षण गर्ने तयारी गरेको छ। त्यस्तै 51% प्रभावकारिता रहेको चीनको सिनोभ्याक कम्पनीको खोप समेत विश्वमा प्रयोगमा रहेको छ। अन्य खोपको तुलनामा कम प्रभावकारी भए पनि डेल्टा भेरिएन्टको कोरोना भाइरस विरुद्ध प्रभावकारी रहेको जनाएको छ। त्यस्तै 70% बढी प्रभावकारिता रहेको एस्ट्राजेनिकाको खोपको प्रयोग युरोप, अफ्रिका, एसिया लगायतका मुलुकमा गरिए पनि अमेरिकाले अझै प्रयोगका लागि अनुमति दिइसकेको छैन। युरोपका केही मुलुकमा यो खोप लगाएपछि केहीमा रगत जम्ने समस्या देखिएको भन्दै केही समय खोप अभियान नै स्थगित गरिएको थियो। यो खोप जापान, बेलायत, भारत लगायतका मुलुकमा उत्पादन हुँदै आएको छ। त्यस्तै क्युबाले ल्याटिन अमेरिकामै पहिलो पटक अब्दाला तथा सोबेराना 2 नामको खोपको विकास गरेको छ। 92 तथा 62% प्रभावकारिता रहे पनि तेस्रो चरणको परीक्षणमै रहेको छ। यस्तै जर्मनी कम्पनी केयरभ्याक, 90% प्रभावकारिता रहेको नोभाभ्याक, सानोफी जीएसके, बायोलोजिक ई लिमिटेड, भल्नेभा एसई, मेडिकागो, भारत बायोटेक, रुसको स्पुतनिक लगायतका 60 बढी कम्पनीका खोप उत्पादनले आगामी दिनमा विश्वमा सहज उपलब्धताको संकेत गरेका छन्। सुरुवाती समयमा खोप उत्पादनमा अधिपत्य जमाएका धनी मुलुकलाई बिस्तारै मध्यम आय भएका मुलुकले उत्पादनमा टक्कर दिन थालेसँगै खोप केन्द्रित विश्व राजनीतिको अन्त्य निश्चित देखिएको छ। रेडियो कान्तिपुरका लागि नेशनल जियोग्राफीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। पार्टीको क्रियाशील सदस्यताको विवादलाई लिएर कंग्रेस नेता अमरेश सिंहले सांसदबाट राजीनामा दिएको घोषणा गर्नुभएको छ। उहाँले सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर हिजो राजीनामा पत्र थमाउनु भएको छ। उहाँले भन्नुभयो, सभापति ज्यूले सदस्यता विवाद समाधान गर्छु भन्नुभएको छ। समाधान भएन भने राजीनामा फिर्ता हुन्न। प्रदेश 2 को धनुषा, 12 र सर्लाहीमा क्रियाशील सदस्यता वितरणमा संस्थापन पक्षले मनोमानी गरेको भन्दै अर्को पक्षले विरोध गरेको छ। 12, धनुषा र सर्लाहीका स्थानीय नेताहरू पार्टी केन्द्रीय कार्यालय सानेपामा आमरण अनसन र धरनामा छन्। धनुषाका चन्द्रमणि यादव, रामपल्टन शाह र दिनेश नायक 4 दिनदेखि अनसनमा छन्। सर्लाहीका 71 वर्षीय राम गोविन्द रायले पनि हिजोदेखि अनसन थाल्नु भएको छ। सांसद सिंहले आमरण अनसनमा बस्ने नेता कार्यकर्ताको स्वास्थ्य बिग्रँदै गएको र नेतृत्वले सदस्यता छानबिनमा गम्भीरता नदेखाएकाले आफूले संसद पदबाट राजीनामा दिएको बताउनु भएको छ।
उपत्यकाका फुटपाथ सड़कपेटी कतै साँगुरा त कतै हिँड्दा हिँड्दै टुङ्गिन्छन्। फुटपाथकै बीचमा खाल्डा खुल्डी रुख बिरुवा र पोलहरू पनि प्रशस्तै छन्। सामान्य मानिसकै लागि हिडुल गर्न गाह्रो हुने फुटपाथ अपाङ्गता भएका व्यक्तिहरूका लागि त झनै कष्टकर छन्। व्हीलचेयर प्रयोगकर्ताका लागि अधिकांश स्थानका फुटपाथ साँगुरा हुन्छन्। उनीहरूले फुटपाथ छाडेर सड़क किनारबाटै यात्रा गर्नुपर्छ, जसका कारण दुर्घटनाको जोखिम बढ्दो छ। यस्तै समस्याका भुक्तभोगी हुन् कैलाली घर भई शान्तिनगर बस्दै आएकी कृष्ण चौधरी पनि। उनले भनिन्, घर बाहिर निस्केपछि हाम्रा लागि केही पनि सरल र सहज छैन। सड़क, फुटपाथ, अस्पताल, सार्वजनिक वन, शौचालय केही पनि अपाङ्ग मैत्री छैनन्। फुटपाथमा हुनुपर्ने मापदण्ड नअपनाइकन निर्माण गरिएकाले समस्या भइरहेको उनको भनाइ छ। जोरपाटीकी रामकाजी कार्की 11 वर्षदेखि व्हीलचेयर प्रयोग गर्छन्। उनका अनुसार व्हीलचेयर प्रयोगकर्तालाई लक्षित गरी कुनै पनि संरचना बनेका छैनन्। सार्वजनिक बसले चढाउन मान्दैनन्। सड़कमा आफै व्हीलचेयर गुडाएर जान सक्ने अवस्था पनि नहुँदा समस्या परेको उनको गुनासो छ। कोरोना महामारीमा अति प्रभावित पर्यटन क्षेत्रले सबैभन्दा धेरै पुनर्कर्जा सुविधा पाएको छ। राष्ट्र बैंकले प्रदान गर्दै आएको पुनर्कर्जा मध्ये गत असारसम्ममा पर्यटन क्षेत्रले 47.26% उद्योग उपयोग गरेको पाइएको छ। यो राष्ट्र बैंकले सिधै प्रवाह गर्ने पुनर्कर्जाको तथ्याङ्क हो। यो बाहेक बैंक तथा वित्तीय संस्थाले र लघुवित्तले एकमुष्ट प्रवाह गर्ने पुनर्कर्जामा पनि कोरोनाबाट अति प्रभावित क्षेत्रलाई प्राथमिकतामा राखिएको राष्ट्र बैंकले जनाएको छ। कोरोना संक्रमणबाट बच्न पटक पटक लकडाउन र निषेधाज्ञाका कारण पर्यटन क्षेत्र अति प्रभावित छ। निषेधाज्ञा खुकुलो बनाइए पनि कोरोना महामारी अघिको अवस्थामा फर्किन यो क्षेत्रलाई धेरै समय लाग्ने देखिएको छ। कोभिड-19 को जोखिमबाट सबैभन्दा धेरै प्रभावित भएकै कारण पर्यटन क्षेत्रले पुनर्कर्जामा पनि प्राथमिकता पाएको राष्ट्र बैंकका प्रवक्ता देव कुमार ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्र बैंकले पर्यटनसँगै होटल, रेस्टुरेन्ट, शैक्षिक संस्था, पार्टी प्यालेस, यातायात लगायत अति प्रभावित क्षेत्रमा प्राथमिकता राखेको छ। तीमध्ये पर्यटन क्षेत्रबाट कर्जा माग बढी आएकाले कुल कर्जाको ठूलो हिस्सा त्यता गएको हो। राष्ट्र बैंकले प्रत्यक्ष रूपमा प्रवाह गर्ने पुनर्कर्जामा मात्र नभएर बैंक तथा वित्तीय संस्थाले एकमुष्ट रूपमा प्रवाह गर्ने 5 करोड रुपियाँ भन्दा कम रकमका पुनर्कर्जामा पनि पर्यटन लगायतका क्षेत्रलाई प्राथमिकतामा राख्न निर्देशन दिइएको प्रवक्ता ढकालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नागरिकलाई कोभिड-19 विरुद्धको निशुल्क खोप उपलब्ध गराउनु सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। आम नागरिकको ज्यान जोगाउनु महत्वपूर्ण विषय भएकाले कोभिड-19 विरुद्धको खोपलाई प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। हिजो नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले आर्थिक विकास र लगानी अभिवृद्धिमा समेत सरकारले ध्यान दिने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, महामारीबाट बाहिर निस्कने विषय सबैभन्दा चुनौतीपूर्ण छ, त्यसकारण हाम्रो पहिलो प्राथमिकता नै निशुल्क खोप वितरण हो। यस्तै कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले परिसंघले स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्रको जग बसाल्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, देशको अर्थतन्त्र अहिले कमजोर अवस्थामा छ। यसलाई माथि उठाउन सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नेछ, साथै निजी क्षेत्रको प्रतिस्पर्धी क्षमता बढाउन पनि जोड़ दिनेछ। परिसंघका अध्यक्ष एमिरेट्स विनोद चौधरीले विश्वका सफल उदाहरणहरू हेरेर परिसंघका गतिविधिलाई प्रभावकारी रूपमा अघि बढाउने बताउनुभयो। 2046 सालको परिवर्तनसँगै शुरू गरिएको आर्थिक सुधारले निजी क्षेत्रको लगानी अभिवृद्धि, आर्थिक राजस्व परिचालनमा ठूलो योगदान गरेको भन्दै उहाँले दोस्रो चरणको सुधार आवश्यक रहेको औलाउनुभयो। यसैबीच नेपाल उद्योग परिसंघको अध्यक्षमा विष्णु कुमार अग्रवाल चयन हुनुभएको छ। हिजो सम्पन्न परिसंघको 18औं वार्षिक साधारण सभाबाट अग्रवाल परिसंघको अध्यक्षमा चयन हुनुभएको हो। सरकारले गत आर्थिक वर्षमा 1300 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्ने घोषणा गरेको भए पनि 300 मेगावाट विद्युत मात्रै थपिएको छ। आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गर्दै तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले 1300 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्ने घोषणा गर्नुभएको थियो। तर नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार गत वर्ष 313 मेगावाट विद्युत मात्रै राष्ट्रिय प्रणालीमा जोडिएको छ, जसमा 30 मेगावाट हिस्सा सौर्य ऊर्जाको छ। अघिल्लो आर्थिक वर्षको असार मसान्तसम्ममा निजी क्षेत्रका आयोजनाबाट करिब 696 मेगावाट र प्राधिकरणका आयोजनाबाट 582 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिएको थियो। तर गत आर्थिक वर्षमा भने हाँडी खोलाबाट 1 मेगावाट, अप्पर खोलाबाट 3 मेगावाट, नामार्जुन मादी 12 मेगावाट, घट्टेखुलो 5
घट्टेखोला 5 मेगावाट, विजयपुर दोस्रो 4.5 मेगावाट, अप्पर चाकु ए 22 मेगावाट, मिस्त्रीखोला 22 मेगावाट गरी 7वटा आयोजना राष्ट्रिय प्रणालीमा जोडिएर व्यावसायिक उत्पादन गरिरहेको प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले जानकारी दिनुभयो। उहाँका अनुसार अन्य आधा दर्जन आयोजनाको पनि परीक्षण उत्पादन सुरु गरी राष्ट्रिय प्रणालीमा जोडिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग मंगल ग्रहमा पुगेको अमेरिकाको अन्तरिक्ष यानले त्यहाँबाट ढुङ्गाको नमूना संकलन गरी पृथ्वी ल्याउने तयारी गरेको छ। अन्तरिक्ष यान ढुङ्गा ल्याउन तयार रहेको अन्तरिक्ष एजेन्सी नासाले जनाएको छ। औंला जति ठूलो ट्युबमा बन्द गरी पृथ्वी फर्किँदै यानसँगै ढुङ्गा पनि ल्याउने तयारी नासाले गरेको हो। सो ढुङ्गालाई पृथ्वीमा ल्याएपछि कुनै समय मंगल ग्रहमा जीवको अवशेष रहे नरहेको अध्ययन गरिनेछ। गत फेब्रुअरीमा मंगल ग्रहमा अवतरण गरेको सो यान ज्वालामुखी जजेरो नजिक रहेको छ। नासाको रोबोटले 1 किलोमिटरको यात्रा गरेको थियो। यानले मंगल ग्रहमा कुनै समय तलाउ रहेको क्षेत्रबाट नमूना संकलन गर्ने नासाले उल्लेख गरेको छ। अब खेल प्रसंग ओलम्पिकको महिला फुटबलतर्फ भएका खेलमा नेदरल्याण्ड, स्विडेन, अस्ट्रेलिया र ग्रेट ब्रिटेन तथा ब्राजिल विजयी भएका छन्। औपचारिक उद्घाटन अघि सुरु भएको खेलमा नेदरल्याण्ड्सले जाम्बियामाथि 10-3 गोल अन्तरको फराकिलो जित निकालेको छ। स्विडेनले अमेरिकामाथि 3-0 को शानदार जित हात पार्यो। अस्ट्रेलियाले न्यूजील्याण्डमाथि 2-1 गोल अन्तरले जित हासिल गरेको छ। ब्राजिलले 5-0 गोल अन्तरमा चीनमाथि विजय प्राप्त गर्यो। ग्रेट ब्रिटेनले चिलीलाई 2-0 गोल अन्तरले हराएको छ। भोलिबाट औपचारिक उद्घाटन हुने ग्रीष्मकालीन ओलम्पिक अन्तर्गत महिला र पुरुष फुटबलका खेल आज पनि हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर पूर्ण बदली रही धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन सहित भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। हवस्, धेरै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपाली कंग्रेसका युवा नेता प्रदीप पौडेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार। सुख पाउने दिन पनि पक्कै आउँदो रहेछ।